हेलो साथीहरु, नेपाली सेयर न्यूज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको मात्र कुरा गर्छौं है त। अर्को अरुहरु सेक्टरहरु र अरु स्क्रिप्टहरुको एनालाइसिसको लागि हामी एकछिनपछि अर्को भिडियो पोस्ट गरौँला। अहिले चाहिँ हामी नेप्सेको मात्र एनालाइसिस गर्छौं। नेप्से घट्दो क्रममा छ, त्यही भएर के हुन सक्छ त है त। नेप्सेमा प्यानिक भइहाल्नु पर्ने सिचुएसन छैन भनेर म तपाईहरुलाई यो भिडियो ल्याएको है त। आज चाहिँ नेप्सेमा झन् झन् 50 अङ्कको गिरावट आएको छ, 49.18 अङ्कले घटेको छ। र आज अलिकति पोजिटिभ देखेको भनेको फाइनान्स सेक्टर पोजिटिभ देखेको छ, त्योभन्दा बाहेकको सबै सेक्टर नेगेटिभ देखेको छ है त। तर नेप्सेमा पार्सियली प्रफिट बुक चाहिँ गर्नुपर्ने सिनारियो देखेको हो होइन। मार्केट डाउन ट्रेन्डमा यसरी कन्फर्मेसन नभएको बेलामा यो माथिल्लो लेभलदेखि नै मैले तपाईँहरूलाई जब यो 20 डेको एमए भन्दा तल गयो नि मार्केट, त्यसपछि पार्सियली प्रफिट भएको सेक्टरहरूमा चाहिँ प्रफिट बुक गर्नु, अलिकति तल सस्तोमा किन्ने तरिकाले होइन। तर प्रफिट नभइसकेको सरी लसमा भएको अलिक धेरै नै 10% भन्दा नि माथि लसमा छ भनेदेखि चाहिँ अब बेच्ने बेला गइसक्यो है त। अब बेच्ने बेला होइन, अब रिभर्सल हुने बेला आउन लाग्यो है त। नेप्सेमा आज भनेको भोलि नै रिभर्सल हुनुपर्छ भन्ने कुरा छैन, तर अब चाहिँ मार्केट रिभर्सलको एरियामा छ, अब चाहिँ बेच्ने बेला गइसक्यो भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा कुरो बुझाउँछु है त। पार्सियली प्रफिट बुक त हामीले दिउँसो टेलिग्राम च्यानलमा पनि भनेको थियौँ, अस्ति बुधबार पनि भनेको थियौँ। बिहिबार मार्केट बढेर गए पनि बुधबार पनि पार्सियली प्रफिट भएको सेक्टरहरू प्रफिट बुक गर्नुहोस् भनेर कुरा गरेको हो। तर लसमा भएको चाहिँ अब बेच्नुहुन्न, किन चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु है त। हामीले एउटा के स्ट्राटेजी बनाइरहेको छौँ त मार्केटमा, मार्केटमा बाई कति बेला गरे हामीले दुईवटा कुरा गरेको छौँ। यो जुन यो माथिको हरियो लाइन छ, यो 20 दिनको मुभिङ एभरेज हो। यो जुन यो तलको यो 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 मोटो चाहिँ लाइन छ, यो मसिनो चाहिँ लाइन 20 दिनको मुभिङ एभरेज, यो मोटो चाहिँ लाइन 50 दिनको मुभिङ एभरेज। र मैले पहिल्यैदेखि भन्दै आएको मार्केट अलिकति कि त 20 दिनको मुभिङ एभरेजबाट फर्किन्छ होइन, कि त 20 दिनको मुभिङ एभरेजबाट फर्किने सिनारी देखेको छ मार्केटमा करेक्सन आएको बेलामा। र 20 दिनको मुभिङ एभरेजबाट फर्किँदैन भनेदेखि चाहिँ 50 दिनको मुभिङ एभरेजको नजिक आएर त्यहाँबाट फर्किन्छ है त नेप्से। भनेपछि अहिले चाहिँ के देखेको छ त, 20 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन दियो। हामीले हेभी एमाउन्टमा दुई तरिकाबाट कसरी बाई गर्न सक्थ्यौँ, या त 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएर 20 दिनको मुभिङ एभरेजभन्दा माथि मार्केट जान्छ भने हेभी एमाउन्टमा त्यो लेभलमा बाई गर्न सक्छौँ, या त 50 दिनको मुभिङ एभरेजको नजिक आएपछि 50 दिनको मुभिङ एभरेजमा सपोर्ट बनाउन आएपछि त्यो लेभलमा हेभी एमाउन्टमा बाई गर्न सक्छौँ है त। त्यही भएर मैले तपाईँहरूलाई दिउँसो टेलिग्राममा पनि अपडेट गराएको थिएँ, यो अहिले बाई नगरौँ, यो 3050 लेभलको आसपासमा एउटा सपोर्ट हुन्छ, कि त त्यो लेभलमा अथवा त्यसलाई ब्रेकडाउन दियो भने छुट्टै सिनारी हो, नत्र हामीले 3115 लेभलभन्दा माथि गयो भने मात्र बाई गरौँ भनेर त्यस्तो खालको स्ट्राटेजी बनाएका थियौँ। तर 3116 मार्केट पुगेर चाहिँ 3116 3118 मार्केट पुगेर त्यसपछि घट्यो, फर्स्ट आवरमा 3118 पुग्यो मार्केट, त्यसपछि घट्यो। त्यही भएर चाहिँ हामीले कन्फर्मेसन पाएका थिएनौँ, त्यही भएर बाई गरेनौँ। र अब चाहिँ मार्केटमा यो एरियाबाट चाहिँ मार्केट रिभर्सल किन हुनसक्छ भन्दाखेरि 50 दिनको मुभिङ एभरेजको मार्केट एकदमै नजिक आइसक्यो है एउटा तरिकाबाट। र अर्को तरिकाबाट हामीले हेर्ने हो भनेदेखि मार्केटमा के देखेको छ त भने, कस्तो सिनारियो देखेको छ भने, यो बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएपछि यो चाहिँ एउटा एरिया अफ रिभर्सल हो है त। बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड चाहिँ एउटा एरिया अफ रिभर्सल हो, र यो एरियामा केही समय खेल्न पनि सक्छ। यो बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड अलिकति तल गएर केही समय बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा खेल्न पनि सक्छ मार्केट, त्यसपछि हुने चाहिँ यो एरियाबाट रिभर्स नै हो होइन। त्यसपछि यति बेलाको हामीले यो असारको करेक्सनमा हेरौँ है त, यो असारको करेक्सनमा के सिनारियो देखेको थियो, झन्नै झन्नै 1 महिना लाएर मार्केट यो बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएको थियो होइन। तर अहिले चाहिँ के देखेको छ, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 5 दिनमै चाहिँ बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा चाहिँ मार्केट आइसकेको छ। भनेपछि अब आत्तिने बेला छैन है त। तपाईँहरूले प्रफिट बुक गर्न अब प्रफिट भएको मेरो च्यानल फलो गर्नेहरूले त अलि अस्तितिर पार्सियली प्रफिट बुक गर्नुभयो होइन, प्रफिट भएको। तर अब चाहिँ मलाई के लाग्छ भने धेरैजसो साथीहरूसँग प्रफिट पनि छैन होला होइन, आफ्नो स्क्रिप्टमा चाहिँ प्रफिट छैन होला। अब तपाईँहरू लसमा हुनुहुन्छ भनेदेखि चाहिँ अब नबेच्नुहोस् है त, अब स्टप लस गर्ने बेला गइसक्यो है त। स्टप लस गर्ने बेला एउटा कुन बेला हुन सक्थ्यो, यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन दिएपछि त्यति बेला एउटा हुन सक्थ्यो होइन। अब चाहिँ स्टप लस गर्ने बेला गइसक्यो, अब रिभर्सलको बेला छ, अब भोलिको पर्सि नै रिभर्सल हुन्छ म भन्दिनँ, तर यो चाहिँ रिभर्सलको एरिया हो है त। किनभने यो मुभ हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि लोअर ब्यान्डमा आइसक्यो, र यो लोअर ब्यान्डमा केही दिन खेलेर त्यसपछि यहीँबाट रिभर्सल हुने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ। मैले तपाईँहरूलाई पहिले पनि भन्दै आएको हो, यो करेक्सन म्याक्सिमम गयो भने एक डेढ हप्ता जाने हो। किन भन्दाखेरिमा यसरी अप्पर ब्यान्डमा लोअर ब्यान्डसम्म आउन यति बेला 1 महिनाभन्दा नि बढी लागेको थियो, अहिले कति चाँडो आइसकेको छ नि त। जस्तै त्यहाँ चाँडो आएको छ त्यस्तै गरी रिभर्सल हुने प्रोबेबिलिटी पनि हुन्छ है त। अनि त्यसपछि म तपाईँहरूलाई यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनको यो लाइनसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, त्यसको बारेमा अहिले कुरा गर्छौँ। म तपाईँलाई चाहिँ अर्को एउटा तरिकाबाट देखाउँछु है त। आज मार्केट चाहिँ ओभरअल बुलिस रनमै छ। मार्केट ओभरअल बुलिस रनमै किन छ भन्दाखेरिमा चाहिँ यहाँ तपाईँहरू हेर्नुहोस्, यो जबसम्म यो 50 दिनको मुभिङ एभरेज चाहिँ 100 दिनको मुभिङ एभरेजभन्दा माथि हुन्छ तबसम्म मार्केट बुलिस रनमा हुन्छ है त। त्यो चाहिँ एकदमै बुलिस रनमा हुन्छ, त्यसको लागि हामीले पिर गर्नै परेन होइन। मार्केट ओभरअल बुलिस नै छ, मार्केट बिएरिस गइसक्यो भनेर कसैले हल्ला गर्छन् भने त्यो एकदम बेतुकको हल्ला हो, त्यसको पछाडि नलाग्नुहोस्। र त्यसपछि हामीले यहाँनिर यसरी एउटा फिबोनाची लगाएको छौँ है, हामीले यो लोदेखिबाट यो हाईसम्म एउटा फिबोनाची लगाएको छौँ है। त्यसपछि यो लोदेखिबाट यो हाईसम्म फिबोनाची लगाउँदाखेरि
डी अफ फिबोनाची लगाउँदाखेरि चाहिँ कुन लेभलबाट चाहिँ मार्केट रिट्रेस हुनसक्छ भनेर हामीले थाहा पाउने हो है त। यस्तै रिभर्स तरिकाले फिबोनाची लगाउँदाखेरि नबुझ्नु भएको साथीहरूलाई भने मैले हामीले के गर्ने त फिबोनाची यो लो यो पोइन्ट जुन यो 16 मार्चको लो पोइन्ट छ यो लो पोइन्टदेखिबाट यति बेलाको हाइएस्ट पोइन्ट यो पोइन्टसम्म हामीले फिबोनाची लगाएका छौँ कहाँ अनि त्यसपछि त्यस्तरी फिबोनाची लगाउँदाखेरि चाहिँ के देखेको छ त मार्केटमा 0.618 को लेभलबाट चाहिँ मार्केट रिट्रेस भएको देखेको छ। 0.618 को लेभलसम्म मार्केटमा करेक्सन आयो त्यसपछि मार्केट फर्केर मास्तिर गयो है त योपालिको केसमा यो यो योबाट यहाँसम्म लायो यो करेक्सनमा 0.618 को लेभलबाट फर्कियो। अब त्यसपछि हामी के गर्छौँ हामी यो पोइन्टबाट त्यसपछि यो करेक्सन जुन छ नि यो करेक्सनको लो पोइन्ट हो यो पोइन्टबाट यो पोइन्टसम्म फिबोनाची लगाउँछौँ है त अर्को हामीले यतापट्टि अर्को चार्टमा लगायौँ त्यस्तरी फिबोनाची लगाउँदाखेरि हामीले अघि देखाएको ठाउँमा यहाँदेखिबाट यहाँसम्म फिबोनाची लगाउँछौँ हामीले र यस्तरी फिबोनाची लगाउँदा करेक्सन कुन लेभलसम्म आएको छ 0.5 को लेभलसम्म आएको छ अरे अघिल्लो पालिको करेक्सन कुन लेभलसम्म आएको थियो 0.618 को लेभलसम्म आएको थियो होइन भनेपछि हामी यहाँ हेरौँ म तपाईँलाई एउटै चार्टमा देखाउँछु अघिल्लो करेक्सन यो लेभलसम्म आएको थियो भने अहिलेको करेक्सन यो लेभलबाट फर्क्यो होइन यति बेलाको करेक्सन है त यति बेलाको करेक्सन यही लेभलबाट फर्क्यो भनेपछि के बुझिन्छ योबाट ट्रेन स्ट्रङ छ मार्केटमा है त मार्केटमा के देखेको छ प्रत्येकचोटि करेक्सन आउँदाखेरि चाहिँ अघिल्लो करेक्सन भन्दा चाहिँ योपालिको करेक्सन चाहिँ अलिक कम हुने फर एक्जाम्पल मात्र भने मैले एक्जाम्पलको लागि पहिलाको करेक्सन 150 अङ्कको आएको थियो भनेदेखि 150 अङ्कको करेक्सन आएको थियो पहिलाको पालि भनेदेखि मार्केट एकदमै बुलिस रनमा भइरहेको हुनाले त्यसपछिको करेक्सन चाहिँ 100 अङ्कको मात्र आयो क्या 100 अङ्कको मात्र आयो हामीले यस्तरी बुझौँ होइन तपाईँहरूले नर्मल टेक्निकल एनालाइसिस नबुझ्ने साथीहरूलाई नर्मली बुझ्ने तरिकाले भने मैले एक्जाम्पलको लागि यति बेलाको करेक्सन 150 अङ्कको आएको थियो भने फर एक्जाम्पल यति बेलाको करेक्सन चाहिँ 100 अङ्कको मात्र आयो क्या है एउटा एक्जाम्पल दिएर बुझाएँ मैले तपाईँहरूलाई त्यो भन्नुको मतलब अघिल्लो करेक्सन 0.618 अहिलेको करेक्सन 0.5 को लेभलसम्म भनेपछि अब त्यसपछिको यो करेक्सन हेरौँ है त यो करेक्सन चाहिँ हाम्रो अहिलेको लेटेस्ट अहिले जुन करेक्सन भइरहेको छ त्यो करेक्सन मार्केटमा दुईवटा मैले फिबोनाची लगाएर तपाईँलाई के देखाएँ करेक्सन चाहिँ पहिलाको करेक्सन भन्दा अब लेटेस्ट हुने करेक्सन चाहिँ कम हुँदै गइरहेको छ होइन भनेपछि अब चाहिँ हामीले के गरेका छौँ यो लोदेखिबाट यो हाईसम्म एउटा फिबोनाची लगाएको छौँ यो लोबाट यो हाईसम्म हामीले फिबोनाची लगाएपछि यसमा के देखेको छ त यो पालिको अघिल्लो पालिको करेक्सन 0.5 को लेभलसम्म आएको थियो त्योभन्दा अगाडिको 0.618 को लेभलसम्म आएको थियो अहिलेको मार्केटको करेक्सन कुन लेभलसम्म आइसक्यो 0.382 को लेभलसम्म आइसक्यो र 0.382 को लेभलभन्दा पनि अलिकति तल गइसकेको छ र 0.382 को लेभलभन्दा तल्लोपट्टिको लेभल कुन हो त 0.5 को लेभल र अघिल्लो पालिको करेक्सन त्यही 0.5 आएको हो भनेपछि मार्केटमा एउटा स्ट्रङ अपवर्ड मुभमेन्ट बुलिस मुभमेन्ट देखिरहेको हुँदाखेरि चाहिँ यो पालिको करेक्सन चाहिँ या त यो 0.382 को लेभललाई ब्रेकआउट दिएको फर्स्ट ब्रेकआउट भएर यही 0.382 को लेभलमा यही लाइनमै क्यान्डलहरू बनेर 0.382 को लाइनमै क्यान्डल बनेर यहाँबाट रिभर्स हुनसक्छ या त करेक्सन म्याक्सिमम आयो भने यसरी यो हामीले ट्रेन्ड हेर्ने हो भने के देखिन्छ त यो 0.5 को लेभलसम्म आउनसक्छ अघिल्लोचोटि 0.5 को लेभलसम्म आएको थियो नि र अघिल्लोचोटिभन्दा पनि तल अघिल्लोचोटिको करेक्सन भन्दा पनि धेरै करेक्सन चाहिँ नजाला है त योपालि 0.5 को लेभलभन्दा पनि तल नजाने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम छ त्यही भएर मलाई चाहिँ के लाग्छ भने 0.382 को लाइनमै यसरी यही लाइनमा खेलेर माथि जाने प्रोबेबिलिटी पनि हुन्छ एउटा र म्याक्सिमम त्यो होइन 0.382 को लेभलको लाइनमा नखेलिकन तल्लो लेभलसम्म आउँछ भने 0.5 को लेभलको आसपासबाट चाहिँ मार्केट फर्किने चाहिँ प्रोबेबिलिटी हुन्छ होइन यो जुन रन छ नि यो यहाँबाट मार्केट बढ्न थाल्यो नि जुन हाम्रो कतिबाट भने हामीले यसको लोको फिबोनाची लगाएको छौँ 30 जुनदेखिबाट भनौँ न होइन यो 30 जुन 7 जुलाईतिरबाट जब मार्केट बढ्न थाल्यो यो रनको चाहिँ 50% होइन यहाँदेखि यहाँसम्म जति बढेको छ त्यसको 50% करेक्सन आएर त्यसपछि मार्केट रिभर्सल हुने प्रोबेबिलिटी म्याक्सिमम छ र अहिले मार्केट हामीले अङ्कमा भन्नुपर्दाखेरि चाहिँ 3044 को लेभलमा छ र मार्केटको 50% करेक्सन भनेको चाहिँ 3005 को लेभलमा छ है त र यो 3005 को लेभलको आसपासबाट मार्केट फर्किने प्रोबेबिलिटी चाहिँ एकदमै म्याक्सिमम छ होइन र हामीले एउटा तरिकाबाट मात्र होइन हामीले दुई तिनवटा एउटा मात्र इन्डिकेटरले जहिले एउटा मात्र इन्डिकेटरको भर कहिले पनि पर्नु हुँदैन त्यसले धोका दिन्छ होइन कहिलेकाहीँ मार्केट अप ट्रेन्डमा पनि धोका दिन्छ डाउन ट्रेन्ड पनि धोका दिन्छ एउटा मात्र इन्डिकेटर हेऱ्यो भने मैले तपाईँलाई मल्टिपल तरिकाबाट देखाएँ एउटा यसरी फिबोनाची 3 टाइममा फिबोनाची लगाएर देखाएँ र मार्केटमा ट्रेन्ड स्ट्रङ भएको हुनाले चाहिँ मार्केट रिभर्सलको एरिया नजिकै छ भनेर देखाएँ एउटा तरिकाबाट र त्यसपछि मैले तपाईँहरूलाई अर्को तरिकाबाट के तरिकाबाट देखाएँ भने तपाईँहरूलाई मैले बोलिन्जर ब्यान्डबाट देखाएँ बोलिन्जर ब्यान्डको यो लोअर ब्यान्डमा मार्केट आइसकेको छ भनेपछि केही समय लोअर ब्यान्डमा लोअर ब्यान्डको आसपास खेलेर चाहिँ त्यसपछि मार्केट फर्कि
फर्किने प्रोबेबिलिटी छ होइन. अनि त्यसपछि अर्को थर्ड वे के देखायो भने तपाईँलाई 50 दिनको एएमएको नजिक आइसकेको छ मार्केट भनेपछि चाहिँ यो चाहिँ एरिया अफ रिभर्सल हो है त. तपाईँ अझै एक दुई दिन मार्केट घट्न पनि सक्छ, आज भन्यो भोलि नै बढ्नुपर्छ भन्ने छैन है त. मार्केटमा त्यस्तो कहिले पनि हुँदैन. अहिले आफूले बेच्ने बित्तिकै घट्नुपर्ने, आफूले किन्ने बित्तिकै बढ्नुपर्ने भन्ने छैन. तर मार्केटमा अब चाहिँ एउटा धेरैवटा तरिकाबाट हेर्दाखेरि एरिया अफ रिभर्सल हो तपाईँ र तपाईँहरूलाई म अर्को एउटा फोर्थ तरिका पनि देखाउँछु, चौथो तरिका पनि देखाउँछु है. मैले तपाईँहरूलाई अघि एकछिनमा देखाउँछु भनेर कुरा गरेको थिएँ. चौथो तरिकाबाट हेर्दाखेरि हामीले यस्तरी एउटा ट्रेन्ड लाइन खिचेका छौँ है त. हामीले के गरेका छौँ, यो सपोर्ट त्यसपछि यो सपोर्ट, यो दुईवटा सपोर्टलाई युज गरेर चाहिँ हामीले एउटा ट्रेन्ड लाइन खिचेका छौँ. र यस्तरी यो दुईवटा सपोर्टलाई युज गरेर ट्रेन्ड लाइन खिचेपछि चाहिँ अब अर्को यो अबको पालिको सपोर्ट चाहिँ यही ट्रेन लाइनमा बनाउन आउने प्रोबेबिलिटी धेरै हुन्छ. र भोलि पर्सिको क्यान्डलहरू यो एरियातिर बन्छ भनेपछि अहिले कतिमा छ, 3044 छ भनेपछि यो ट्रेन लाइन त लगभग 3000 आसपासमा पर्ने देखिन्छ नि त होइन. यो ट्रेन लाइन पनि माथि गइरहेको छ भनेपछि जे होस् यो ट्रेन लाइनको त नजिकै छ होइन. यो ट्रेन लाइनमा आउन त के अब धेरै अङ्क घट्नु नै पर्दैन, अब 30-40 अङ्क घटे पनि पुग्छ. त्यही भएर यो चौथो तरिका एउटा मुभिङ एभरेज, बोलिन्जर ब्यान्ड, त्यसपछि हामीले फिबोनाची लगाएर त्यसपछि अर्को चौथो तरिका भनेको यस्तो ट्रेन लाइन, चारवटा तरिकाबाट मार्केट रिभर्सल हुने एरिया छ. र त्यही भएर चाहिँ म तपाईँहरूलाई अब एउटा कुरो के भन्छु भनेदेखि मार्केटमा चाहिँ अब राम्रो राम्रो कम्पनी है, अब चाहिँ बोनस डिभिडेन्डको सिजनहरू चल्न थाल्यो. राम्रो राम्रो कम्पनीहरू चाहिँ तपाईँहरूले अब यो 3044 यो लेभलतिर पनि अब थोरै थोरै रिक्स लिएर किन्न पनि सक्नुहुन्छ. जो जो फ्रेस इन्ट्री गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ किन्न थाल्ने बेला भयो है त. अब चाहिँ अब किन्न थाल्न सक्नुहुन्छ बिस्तारै ट्युस्डेबाट होइन. बिस्तारै ट्युस्डे पनि अलिकति घटोस् होइन, ट्युस्डे फर्स्ट आवरमै नकिनौँ, अलिकति घटोस् बरु यो ट्रेन लाइनको नजिकमा आओस्. यो ट्रेन लाइनको नजिकमा आयो जो 3000 आसपासमा यदि नेप्से आउँछ भनेदेखि चाहिँ आफूले किन्ने बित्तिकै बढ्नुपर्छ भन्ने छैन. अहिले 3044 चाहिँ किन्नु म अलि भनिहाल्दिनँ. एउटा 50 दिनको मुभिङ एभरेजको नजिक आओस् होइन, आफैले भनेको कुरा यसलाई यतिसम्म चाहिँ वेट गर्न सक्छौँ हामीले. जो 50 दिनको मुभिङ एभरेजको नजिक आउँदाखेरि 3000 लेभलतिर आउँछ नेप्से होइन. 3000 लेभलतिर यदि नेप्से आउँछ भनेदेखि चाहिँ त्यसपछि किन्न सक्यो, अलिकति हेभी एमाउन्टमा बाई गर्न सक्ने बेला चाहिँ त्यो हो है त. यसरी मल्टिपल तरिकाबाट हेर्दाखेरि त्यस्तो सिनारी देखेको छ. त्यही भएर प्यानिक भएर सेल नगर्नु, प्रफिट छ भने प्रफिट बुक गर्नु, अलिक धेरै लसमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले नेप्सेमा होल्ड गरेर राख्न पनि सिनारी देखेको छ है त. अनि त्यसपछि हामीले एउटा एकचोटि आरएसआई पनि लगाएर हेरौँ मार्केटमा होइन. आरएसआईले के भन्दो रहेछ, आरएसआईमा चाहिँ आरएसआई लगाएर हेर्दाखेरि पनि के देखेको छ भने योपालिको मार्केटको करेक्सनमा चाहिँ म्याक्सिमम आरएसआई कति 37 लेभलसम्म घटेको रहेछ अहिलेको बुल ट्रेन्डमा चाहिँ होइन. जुन यो 2020 पछिको बुल सुरु भएको छ, म्याक्सिमम नेप्से करेक्सन आएको बेलामा चाहिँ आरएसआई चाहिँ 37 लेभलमा घटेको रहेछ. योभन्दा अघिल्लोचोटिको जुन असारको डिप करेक्सन थियो त्यो बेलामा 42 लेभलसम्म आरएसआई घटेर त्यसपछि रिभर्सल भएको रहेछ मार्केट. र अहिले मार्केटमा आरएसआई चाहिँ 44 लेभलमा आइसकेको छ. भनेपछि मल्टिपल तरिकाबाट हेर्दा के देखिन्छ त, आउँदो एक दुई दिनमा मार्केट अझै घट्छ भने पनि एरिया अफ रिभर्सलको एकदमै नजिक छ है त मार्केट. मैले एउटै कुरो धेरैचोटि भनिसकेँ, आई होप कि तपाईँहरूले बुझ्नुभयो होला. एरिया अफ रिभर्सलको एकदमै नजिक छ. फेरि तपाईँहरूले अब रिभर्सलको नजिक छ भने मैले अब बाई गरेँ अब चाहिँ घटेँ भन्नु होला. 3000 लेभलमा पुगेपछि नि थोरै अलिकति तलतिर घट्छ भने त्यो झनै एभरेजिङ गर्ने झन् बाइङ गर्ने अपर्च्युनिटी हुन्छ. मार्केट अब बिस्तारै 3000 लेभलतिर ड्रप भएर त्यहाँबाट रिभर्सल हुने प्रोबेबिलिटी धेरै हुन्छ. मैले धेरैवटा तरिकाबाट भने तपाईँहरू आफ्नो पनि स्टडी गरेर त्यसपछि त्यही स्ट्राटेजी बनाएर तपाईँहरूले जान सक्नुहुन्छ है त. त्यसपछि अरू सेक्टर र स्क्रिप्टहरूको एनालाइसिस चाहिँ आई होप आई कि म अहिले बेलुका अथवा भोलि बिहान पोस्ट गर्छु, किनभने भोलि पनि मार्केट बन्द नै क्लोज नै छ है त. हस् थ्याङ्क यू.